आज मध्यरातीदेखि हवाई उडान सबै बन्द हुँदै चीनबाट 20,000 अक्सिजन सिलिन्डर ल्याउने तयारी। नेपालभरि खुसियाली। अति आवश्यक नपरी घर बाहिर ननिस्कन र यात्रा नगर्न गृह मन्त्रालयको अनुरोध। सरकारले काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गरेको साता नबित्दै लाग्दा आन्तरिक तथा अन्तर्राष्ट्रिय हवाई उडान बन्द गर्ने निर्णय गरेको छ। कोभिड-19 संक्रमण भयावह रूपमा फैलिएको निष्कर्ष निकाल्दै आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान वैशाख मसान्तसम्म रोक लगाउने निर्णय गरेको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले सोमबार मध्यरातीदेखि अन्तर्राष्ट्रिय उडान बन्द गर्ने निर्णय गरेको छ। मन्त्री परिषदले वैशाख 22 गते मध्यरातीदेखि अन्तर्राष्ट्रिय उडानमा रोक लगाउने निर्णय गरेको छ। हाल अन्तर्राष्ट्रिय उडान नेपाल आउनेले 10 दिन क्वारेन्टाइनमा बस्नुपर्ने प्रावधान सरकारले तोकेको छ। सरकारले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चार्टर्ड उडानलाई भने अनुमति दिने भएको छ। उच्च स्तरीय कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले यसअघि हवाई उडान बन्द गर्नुपर्ने निष्कर्ष निकालेको थियो। उसको सिफारिस अनुसार मन्त्री परिषदले हवाई उडान बन्द गरेको हो। उपत्यकामा 3 प्रमुख जिल्ला अधिकारी सीडीओको बैठकले यसअघि 16 वैशाखदेखि एक साताका लागि निषेधाज्ञा जारी गर्ने निर्णय गरेको थियो। मन्त्री परिषदको सो निर्णय अनुमोदन गर्दै थप एक साता बढाएर 15 दिनका लागि उपत्यकामा निषेधाज्ञा जारी गरेको छ। सीसीएमसीले पहाडी जिल्लामा 200 र शहरी जिल्लामा 500 सक्रिय संक्रमित भए निषेधाज्ञा लगाउने जिम्मा सीडीओलाई सुम्पिएको थियो। उपत्यकामा हाल निजी तथा सार्वजनिक यातायात र खाद्यान्न लगायतका अति आवश्यक पसल समेत बन्द छन् र कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले आजबाट मध्यरातीबाट आन्तरिक तथा अन्तर्राष्ट्रिय हवाई उडान बन्द गर्ने फलोअप रिपोर्ट तपाईलाई प्रस्तुत गरेका छौं। हाम्रो आवाज टिभी युट्युब च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनु होला। चीनबाट 20,000 अक्सिजन सिलिन्डर ल्याउने तयारी। नेपालभरि खुसियाली। सरकारले चीनले उपलब्ध गराउने 20,000 थान अक्सिजन सिलिन्डर तत्काल ल्याउन पहल थालेको छ। परराष्ट्र स्वास्थ्य तथा अर्थ मन्त्रालयले तत्काल यसका लागि काम थाल्ने कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले निर्णय गरेको छ। उपत्यकाहरूले अक्सिजन पर्याप्त भए पनि सिलिन्डर अपुग हुँदा आपूर्ति गर्न नसकिएको बताउँदै आएका छन्। त्यस्तै मानिसहरूको घरमा अक्सिजन होल्ड गरेर राख्दा पनि अपुग भएको उनीहरूको भनाइरहेको छ। नयाँ प्रजातिको कोरोना भाइरसले संक्रमितको श्वास प्रश्वासमा असर पार्ने र उनीहरूलाई अक्सिजन दिनुपर्ने अवस्था बढी भएको चिकित्सकहरूले बताइरहेका छन्। संक्रमण बढेसँगै अक्सिजनको माग बढ्ने भएकाले पनि थप सिलिन्डर आवश्यक पर्ने जनाइएको छ। सीसीएमसी बैठकले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई उडान व्यवस्थित गर्ने निर्णय गरेको छ। निषेधाज्ञा जारी भएका जिल्लाहरूमा सरकारी कार्यालयमा मानिसहरूको आवत-जावत कम गर्ने सचिव, उपसचिव र कार्यालय प्रमुखहरू परिचय पत्रका आधारमा ओहोर दोहोर गर्न सक्ने निर्णय समेत बैठकले गरेको छ। त्यसैगरी सरकारले वीर अस्पतालको नयाँ भवनलाई कोरोना अस्पताल बनाउने भएको छ। उप प्रधानमन्त्री ईश्वर पोखरेलले काठमाडौँमा वीर अस्पताललाई नवनिर्मित भवनलाई 500 शय्याको कोरोना विशेष अस्पताल बनाउने विषयमा छलफल अगाडि बढाइएको प्राप्त समाचारमा उल्लेख गरिएको छ। कोभिड संकट व्यवस्थापन केन्द्र सीसीएमसीले कोरोना भाइरसबाट अति प्रभावित 10 मुलुकबाट नेपालसँग हुने सीधा अन्तर्राष्ट्रिय उडान रोक लगाउने मन्त्री परिषद समक्ष सिफारिस गरेको छ। सीसीएमसीको शुक्रबार बेलुकी बसेको बैठकले मुलुकभित्र कोरोना संक्रमण भयावह रूप फैलिएको निष्कर्ष निकाल्दै आन्तरिक उडान समेत बन्द गर्ने सिफारिस गरेको हो। बैठकले आन्तरिक उडान पनि बन्द गर्ने प्रस्ताव गरेको सीसीएमसीका एक सदस्यले बताएका छन्। परिस्थिति काबुल बाहिर जान सक्ने भएकाले यस्तो सिफारिस गरिएको उनले बताएका छन्। सीसीएमसीमा छलफल हुँदा हाल अति प्रभावित देशहरूमा उडान स्थगित गर्नुपर्ने सल्लाह आएकोले सिफारिस गरिएको छ। उनले भने मन्त्री परिषदको निर्णय गरेपछि मात्रै कार्यान्वयनमा ल्याउनेछौं। कोरोना अति प्रभावित मुलुकमा भारत, अमेरिका, बेलायत लगायतका 10 मुलुकबाट हुने उद्यम स्थलको उडानलाई रोक लगाउन सिफारिस गरिएको उनले बताएका छन्। उनका अनुसार ट्रान्जिट हुँदै आउने विमान भने नियमित रूपमा हुने छैनन्। सीसीएमसीले गरेका सिफारिसमा मन्त्री परिषदको आगामी बैठकमा पारित गर्ने र त्यसपछि कार्यान्वयनमा जाने बताइएको छ। भाइरसबाट अति प्रभावित भारतमा हुने उडान रोक लगाउनु पर्ने सुझाव विज्ञहरूले दिँदै आइरहेका छन्। कोरोनाका गम्भीर संक्रमितको संख्या बढेपछि नेपालगञ्जको भेरी अस्पताललाई अक्सिजन पुर्याउन हम्मे पर्न थालेको छ। पछिल्ला दिनमा भेरी अस्पतालमा मात्रै दैनिक 300 देखि 400 सिलिन्डर अक्सिजन खपत भइरहेको छ। उद्योगको अक्सिजन काटेर अस्पताललाई पुर्याउन थालिएको छ। भेरी अस्पतालमा आफ्नै अक्सिजन प्लान्ट छैन। सिलिन्डरबाटै कोरोना वार्डमा अक्सिजन सप्लाई गर्ने व्यवस्था मिलाइएको छ। अवस्था अनुसार एकजना बिरामीलाई दैनिक 1 देखि 2 वटा सिलिन्डरको अक्सिजन आवश्यकता पर्दछ। भेरी अस्पतालमा 66 जना चिकित्सक बिरामी छन्। 9 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। भेरी अस्पतालमा 66 जना चिकित्सक बिरामी छन्। 9 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। चिकित्सक बिरामीको संख्या बढेसँगै अस्पतालको अक्सिजन पाइपलाइन क्षमता पनि नभ्याउने जोखिम बढेको छ। नेपालगञ्जको परपुरा अक्सिजन उत्पादन गर्ने उद्योग छ। उद्योगले दैनिक 1000 सिलिन्डर मात्रै अक्सिजन उत्पादन गर्न सक्छ। तर त्यसका लागि 24 घण्टा
घण्टा विद्युत उपलब्ध हुनु पर्दछ। विद्युतको लाइन गएको बेला उत्पादन ठप्प हुन्छ। अक्सिजन उत्पादन भए पनि अस्पताल पुर्याउन सिलिन्डर आवश्यकता पर्दछ। पछिल्ला दिनहरूमा अस्पतालमा अक्सिजन सिलिन्डरको अभाव छ। सामान्य अवस्थामा अक्सिजनको आपूर्ति करिब 70% उद्योगमा 30% अस्पतालमा हुन्थ्यो। त्यही अनुसार उद्योग र अस्पतालको अक्सिजन सिलिन्डरको व्यवस्था गरिएका थिए। तर पछिल्ला दिनहरूमा अस्पतालमा अक्सिजनको माग 400 गुणासम्म बढेको छ। सिलिन्डर अभाव भएपछि स्थानीय प्रशासनले अनुमति बिना उद्योगलाई अक्सिजन दिन बन्द गरेको छ। अस्पतालमा अक्सिजन सिलिन्डरको अभाव हुन नदिन अक्सिजन उद्योगसँग पनि प्रशासनले समन्वय गरिरहेको छ। अन्य उद्योगहरूमा रहेका सिलिन्डर समेत ल्याउन अस्पताललाई दिने व्यवस्था मिलाइएको छ। बाँकीमा कोरोना सक्रिय संक्रमितको संख्या करिब 5000 छ। नेपालगञ्ज कोहलपुर अस्पतालमा आइसोलेसन केन्द्रमा 350 जना संक्रमितको उपचार भइरहेको छ। बाँकी संक्रमित होम आइसोलेसनमा छन् भने त्यस्तै अक्सिजनको माग अझ बढ्ने आकलन गरिएको छ। र तपाईहरू हामी सबै सचेत नागरिकहरू मास्क र 2 मिटरको दूरीमा रहेर तपाईहरू हामी भिडभाडमा नजाउँ। तपाई बचे समाज बच्छ, समाज बचे राष्ट्र बच्छ। तपाई हामी सुरक्षित रहे हाम्रो राष्ट्र सुरक्षित रहन्छ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। हाम्रो आवाज टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी हामीसँग जोडिनु होला। अति आवश्यक नपरी घर बाहिर ननिस्कन र यात्रा नगर्न गृह मन्त्रालयको अनुरोध। गृह मन्त्रालयले अति आवश्यक नपरी घर बाहिर ननिस्कन र यात्रा नगर्न सर्वसाधारणहरूमा अनुरोध गरेको छ। गृह मन्त्रालयका प्रवक्ता जनकराज दाहालद्वारा बिहीबार जारी विज्ञप्तिमा निषेध आदेश जारी भएका ठाउँमा अति आवश्यक बाहेक सार्वजनिक सेवा तथा आगमनमा रोक लगाउने भएकाले अति आवश्यक नपरी घर बाहिर ननिस्कन र यात्रा नगर्न आम सर्वसाधारणहरूमा आग्रह गरेको छ। कोरोना संक्रमणले गति बढ्दै गएपछि देशभरका 77 जिल्ला मध्ये बिहीबार 15 जिल्लामा पूर्ण तथा 3 जिल्लामा आंशिक निषेधाज्ञा जारी गरेको छ। विज्ञप्तिमा कोरोना संक्रमण दोस्रो लहर तीव्र गतिमा फैलिएका कारण उत्पन्न विषम परिस्थितिको सामना गर्न सरकारले प्रयासको अतिरिक्त अन्य सबै सरकारवालाको सहयोग र सहकार्य जरुरी भएको उल्लेख गरेको छ। गृह मन्त्रालयद्वारा नागरिकका लागि जरुरी सूचना जारी। गृह मन्त्रालयले सरकारी आदेश निषेधको आदेशको पूर्ण पालना गर्न सर्वसाधारणहरूमा आग्रह गरेको छ। मन्त्रालयले निषेधित जारी भएका जिल्लामा अति आवश्यकका सार्वजनिक सेवा आगमनमा रोक लगाउने जारी दिँदै आदेश अवधिबाट अति आवश्यक नपरी घर बाहिर ननिस्कन र यात्रा नगर्न सबैमा अनुरोध गरेको छ। मन्त्रालयले जारी सूचना गरेको कोभिड-19 को दोस्रो लहरको संक्रमण तीव्र गतिमा फैलिएको विषय परिस्थितिको सामना गर्न सरकारको प्रयास अतिरिक्त सबै सरकार पक्षको सहयोग सहकार्य जरुरी रहेको उल्लेख गरेको छ। गृह प्रवक्ता जनकराज दाहालले सरकारद्वारा जारी निर्देशन, स्वास्थ्य सुरक्षा मापदण्ड तथा प्रमुख जिल्ला अधिकारीबाट जारी भएको निषेधित आदेश पूर्ण रूपमा पालना गरी संक्रमण फैलिन नदिनका लागि सरकारी प्रयासमा सहयोग पुर्याउन सबैमा अनुरोध गर्नु भएको छ। कोभिड-19 संक्रमण बढेकाले मुलुकका विभिन्न जिल्लामा हिजोदेखि एक साताका लागि निषेधाज्ञा आदेश जारी भएको छ भने काठमाडौँ उपत्यकामा समेत निषेधाज्ञा जारी भएको छ। मुलुकमा हिजो मात्रै झण्डै 5000 नयाँ संक्रमित भेटिएका छन्। संक्रमण मध्ये करिब आधा काठमाडौँ उपत्यकामा देखिन थालेका छन् र देशको स्थिति यतिखेर चिन्ताजनक छ। हाम्रो आवाज टिभी युट्युब च्यानललाई अन्तिमसम्म हेरेर साथ दिनु भएकोमा तपाईलाई धन्यवाद। हाम्रो आवाज टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। यो भिडियोलाई धेरै मात्रामा शेयर गरेर सबै सचेत नागरिक सामु यो भिडियो पुगोस् भनी हामी अनुरोध पनि गर्छौं र हाम्रो आवाज टिभी युट्युब च्यानललाई तपाई मन परे शेयर गर्नु होला। हेरिसक्नु भएको छ हामीलाई कमेन्ट गर्न नभुल्नु होला। हर पलका ताजा खबरहरू हाम्रो आवाज टिभी युट्युब च्यानलले समेट्ने हामी प्रयास गर्छौं। हाम्रो आवाज टिभी युट्युब च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनु होला र सामाजिक दूरी कायम गर्दै भिडभाडमा नजानु होला। अति आवश्यक काम बाहेक बाहिर निस्किने प्रयास नगर्नु होला। भारतको जस्तो स्थिति नेपालमा नहोस् हामी यो कामना गर्छौं र नेपालमा पनि दिन प्रतिदिन कोरोना संक्रमण बढ्दो क्रममा छ। यो परिस्थितिमा तपाई हामी सबै सचेत नागरिकहरू हामी सचेत भयो भने तपाई हामी सँगसँगै हाम्रो समाज बचे राष्ट्र बचे। अब हामी सबै नेपाली सुरक्षित रहन सक्छौं। त्यसकारण चाहिँ तपाई जहाँ हुनुहुन्छ अति आवश्यक काम नपरी बाहिर ननिस्किनु होला। हाम्रो पनि अनुरोध हाम्रो आवाज टिभी युट्युब च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनु होला। हर पल हर क्षण हाम्रो आवाज टिभी युट्युब च्यानल सदैव तपाईको लागि।